तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सत्तारूढ गठबन्धनबाट प्रतिनिधिसभा र प्रदेशसभामा फरक फरक दलले उम्मेद्वार दिने सहमति। माधव नेपाल अस्तित्वको दौडमा माओवादीतिर कम्युनिस्ट राजनीतिमा कस्तो तरङ्ग ल्याउला काङ्ग्रेसले। गृहमन्त्री बालकृष्ण खाँडसहित काङ्ग्रेसका 40 नेता समानुपातिक उम्मेद्वार बन्न नपाउने। बालनको एक्सनमा सर्वसाधारणहरूको साथ मुख्य दलका नेताबाट भने चेतावनी। रामकुमारी ढाकरीले पनि दिइन् साथ। विभाजनको बाध्यतामा पुगेर सत्तामा रहन रमाउने बाहेक जनतामा सकारात्मक छाप छान्न सकेन एकीकृत समाजवादीले। अधिकार सहमतिको संहिताको मुद्दा मिलेका कारण माओवादी केन्द्रसँग चुनावी तालमेल भएको बाबुराम भट्टराईको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीको उही अङ्कार उही दम्ब। ओलीको प्रतिवेदन सत्ताबाट हट्नु परेको आक्रोश सत्तामै फर्कने अझै पनि लक्ष्य के सम्भव होला त? अन्तत राष्ट्रपति भण्डारीको यति ठुलो पर्दाभास भित्रभित्रै यस्तो षड्यन्त्र। राष्ट्रपतिको राजीनामाको चर्चा ओलीपछि नेतृत्व लिने गरी राजनीतिमा सक्रिय हुन खोजेको भनाई। के राष्ट्रपति भण्डारी एमालेमा सक्रिय हुँदैछन् त? विकासका बाँकी काम पुरा गर्न काङ्ग्रेस नेतृत्वको आवश्यक छ, काङ्ग्रेस नेतृत्वको सरकार बन्छ प्रकाश शरण महतको भनाई। गृहमन्त्री खाँडसहित यी नेताहरू समानुपातिकमा पनि उम्मेद्वार नबनाउने भए बन्न नपाउने भएपछि काङ्ग्रेसमा मचियो उथलपुथल। गठबन्धन सफल बनाउन काङ्ग्रेस उम्मेद्वारसँग माग्यो लिखित प्रतिबद्धता। र स्वार्थ अनुकूल दलहरूले राष्ट्रपतिको भूमिकालाई व्याख्या गर्दा राष्ट्रपति जस्तो मर्यादित संस्था विवादमा। राष्ट्रपतिद्वारा ठेचो स्थित नवदुर्गा भवानीको प्रसाद ग्रहण। एकाएक रूपन्देहीमा गोली हानेर एकजनाको हत्या। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरूमा देशका विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मङ्सिर 4 गतेको निर्वाचनमा गृहमन्त्री बालकृष्ण खाँड, उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु, महिला मन्त्री उमा रेग्मी र राज्य मन्त्री उमेश श्रेष्ठ सहित नेपाली काङ्ग्रेसका 40 नेता समानुपातिक उम्मेद्वार बन्न नपाउने भएका छन्। काङ्ग्रेसले प्रतिनिधिसभा र प्रदेशसभामा उम्मेद्वारको नाम सिफारिस गर्दा समानुपातिक प्रणालीबाट सांसद भएकाहरूलाई नदोहोऱ्याउने परिपत्र गरेपछि खाँडसहितका मन्त्रीहरूले यो अवसर नपाउने पक्का भएको हो। महामन्त्री गगन थापाले गरेको परिपत्रमा समानुपातिक सांसदहरूलाई पुनः समानुपातिकको उम्मेद्वार नबनाउन निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसको विधान अनुसार प्रतिनिधिसभा र प्रदेशसभा सदस्यमा पार्टीको तर्फबाट समानुपातिक आधारमा निर्वाचित व्यक्ति तत्काल त्यसपछिको प्रतिनिधिसभा वा प्रदेशसभामा पार्टीको तर्फबाट समानुपातिक आधारमा पुनः उम्मेद्वार हुन पाउने छैन। काङ्ग्रेसका 40 नेता जो यसपटक समानुपातिक उम्मेद्वार बन्न पाउने छैनन् नामसहित एक बालकृष्ण खाँड, दुई दिलेन्द्र प्रसाद बडु, बहादुर सिंह लामा, कर्मा खले, उमेश श्रेष्ठ, लालकाजी गुरुङ, जिमसिंह लामा, दिव्यमणि राज भण्डारी, ज्ञान कुमारी छन्त्याल, परमिला राई, महेन्द्र कुमारी लिम्बू, हिरा गुरुङ, मीना सुब्बा, किशोर सिंह राठौर, सत्यनारायण शर्मा खनाल, सूर्यबहादुर केसी, रामबहादुर विष्ट, सुजाता कोइराला, पुष्पा गौतम, डिला सङ्ग्रुला पन्त, मीना पाण्डे, उमा रेग्मी, रङ्गवती शाही, पञ्चनारायण चौधरी, पार्वती डिसी चौधरी, पार्वती डिसी चौधरी, नमिता कुमारी चौधरी, मानबहादुर विश्वकर्मा, साथै मीनबहादुर विश्वकर्मा, प्रकाश रसाली स्नेही, सुजाता परिवार, लक्ष्मी परिवार, विमला नेपाली, विनोद चौधरी, स्मृति नारायण चौधरी, नागेन्द्र कुमार, सीतादेवी यादव, चित्रलेख यादव, मीनाक्षी झा, अतर कलाम मुसलमान, अवर्तक आरा खानम यी सबै समानुपातिकमा निर्वाचनमा लड्न नपाउने भएका छन्।
दर्शक महानुभाव त्यसैगरी सत्ता गठबन्धनको सीट बाँडफाँड कार्यदलले आगामी प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा संघ र प्रदेश क्षेत्रमा फरक फरक दलका उम्मेद्वार हुने गरी सीट बाँडफाँड गर्ने समझदारी जुटाएको छ। हिजो शुक्रबार साँझ प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको कार्यदलको बैठकले प्रतिनिधि सभा क्षेत्रमा गठबन्धनबाट एउटा दलले उम्मेदवारी दिए, त्यही क्षेत्रको प्रदेश क्षेत्रमा भने अर्को दलबाट उम्मेदवारी हुने गरी सीट बाँडफाँड गर्ने समझदारी बनाएको हो। बैठकपछि सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सीटको बाँडफाँडको विषयमा भने शुक्रबार ठोस सहमतिमा नपुगेको बताएका छन्। सत्ता गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा छन्। पाँच दलबाट दुई दुईजना प्रतिनिधि नेताहरू सम्मिलित कार्यदल छ। कार्यदलले चरणबद्ध रूपमा सेट बाँडफाँडबारे दुई सातादेखि छलफल गरिरहेको छ, तर सहमति भने भइसकेको छैन। बुधबार शीर्ष नेताहरूले सम्बन्धित निर्वाचन क्षेत्रको मतपरिणामको समेत विश्लेषण गरी कुन सिटमा कुन दलको उम्मेदवारी हुने भन्ने निष्कर्षमा पुग्न कार्यदललाई नै जिम्मेवारी दिएका थिए। कार्यदलले त्यही अनुसार छलफल गरिरहेको छ। बिहिबारको बैठकमा भने सत्ता गठबन्धनका दलले आआफ्नो दावी पेश गरेका छन्। गठबन्धनमा काङ्ग्रेसले 100 सिट दावी गरेको छ भने माओवादी केन्द्रले 60, नेकपा एकीकृत समाजवादीले 40, जसपाले 25 र जनमोर्चाले 2 सिट दावी पेश गरेका छन्। मन्त्री कार्कीका अनुसार कार्यदलको अर्को बैठक भोलि आइतबार 4 बजे बस्ने भएको छ। दर्शक महानुभाव त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय चुनावको परिणाम बिर्सेर आगामी चुनावको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन दिएको छ। चुनावी एजेन्डा र उम्मेदवार चयनको मापदण्ड तय गर्न लगातार बैठक बसिरहेको नेकपा एमाले प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावमा होमिन कार्यकर्तालाई निर्देशन दिएको हो। स्थानीय चुनावमा अपेक्षा अनुरूप परिणाम नआएकाले पार्टी पंक्तिमा अझै पनि निर्वाचनको धङधङी रहेको देखिन्छ। आरोप प्रत्यारोप र आपसी आशंका अझै बाँकी छ। अध्यक्ष केपी शर्मा ओलीले लेखेको 19 पृष्ठको प्रतिवेदनमा भनिएको छ। यस स्थितिबाट पार्टी पंक्तिलाई मुक्त गर्दै आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको तयारीमा केन्द्रित गर्न जरुरी छ। केन्द्रीय कार्यालय च्यासलमा शुक्रबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा एमाले अध्यक्ष ओलीले पेश गरेको उक्त प्रतिवेदनमा कार्यकर्तालाई आक्रामक बन्न प्रोत्साहन गरिएको छ। आगामी चुनाव जित्न मतवृद्धिका लागि शीर्ष अन्तर्गत राखिएको 6 सूत्रमध्ये एउटा छ प्रतिरक्षात्मक मनोविज्ञानलाई अन्त्य गर्ने। यही शीर्षकमा नेकपा एमाले सरकारले गरेका कामको सशक्त प्रचार गर्ने पनि उल्लेख गरिएको छ। त्यसबाहेक केपी शर्मा ओली नेतृत्वको 40 महिने सरकारले गरेको कामबारे थप व्याख्या गरिएको छैन। पोलिटी ब्युरो सदस्य ठाकुर गैरे ती कुराहरू घोषणा पत्रमा आउने बताउँछन्। यो प्रतिवेदनको सार भनेको आज पनि नेपाली जनताको आशा र भरोसा नेकपा एमालेमा छ भन्ने हो। उनी भन्छन् आगामी चुनावबाट एमाले बहुमतको सरकार बनाउने सामर्थ्य राख्छ, त्यो पनि कुरा हो। पोलिटी ब्युरो सदस्य गैरीले घोषणा पत्रमा विस्तृत उल्लेख गरिने तर्क गरे पनि ओलीको प्रतिवेदनले एमाले रक्षात्मक रहेको सङ्केत भने प्रष्ट दिएको छ। दर्शक महानुभाव त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीको केही समय यताको सक्रियतालाई लिएर सत्तापक्ष र विपक्षी दल विभाजित भएका छन्। सत्तापक्षले नागरिकता र संक्रमणकालीन न्याय सम्बन्धी कानूनमा राष्ट्रपतिले संविधानलाई नै चुनौती दिएको बताइरहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने राष्ट्रपतिको बचाउमा उत्रिएको छ। दलहरूले राष्ट्रपतिको भूमिकालाई आफ्नो स्वार्थ अनुकूल व्याख्या गर्दा राष्ट्रपति जस्तो मर्यादित संस्था विवादमा तानिएको छ। सङ्घीय संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि पेश भएको नागरिकता ऐन संशोधन विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले गत साउन 29 गते सन्देशसहित फिर्ता गरिएकी थिइन्। राष्ट्रपतिको यो कदमको समर्थन र विरोधमा अहिले पनि टिक्का टिप्पणी भइरहेका छन्। 9 विषयमा ध्यान आकर्षण गराउँदै राष्ट्रपतिले संसदमा फिर्ता गरेको विधेयक प्रतिनिधि सभाबाट भदौ 2 गते हुबहु पारित भएर राष्ट्रिय सभामा पुगिसकेको छ। यो विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारित भए पुनः प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुग्नेछ? यसैबीचमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानका जानकारहरू बोलाएर नागरिकता विधेयक हुबहु आए के गर्ने भनेर छलफल गरेकी छिन्। राष्ट्रपतिको यो भूमिकालाई सत्तापक्षले संवैधानिक सीमालाई नै चुनौती दिएको आरोप लगाएको छ। यता विपक्षी दल नेकपा एमाले भने राष्ट्रपतिको भूमिका संविधान अनुकूल नै भएको दावी गर्दै आएको छ। उसले प्रतिनिधि सभाको स्वच्छतारितामा राष्ट्रिय सभा र राष्ट्रपतिले अङ्कुश लगाउन सक्ने भनिरहेको छ। राष्ट्रपतिले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा समेत संसदले कार्यवाही पुरा नगर्दै चासो राखेपछि सत्ता गठबन्धनका नेता थप सशङ्कित भएका छन्। सत्ताधारी दलहरू नागरिकता विधेयक फिर्ता पठाउँदा राष्ट्रपतिले उठाएका विषयमा संसदमा छलफल आवश्यक नरहेको बताएका छन् भने विपक्षी एमाले राष्ट्रपतिले उठाएका विषय गम्भीर रहेको जिक्र गरेको छ। दलहरूका आफू अनुकूलका व्याख्याले राष्ट्रपति जस्तो मर्यादित
संस्था विवादमा तानिएको हो। दलहरूले आफ्नो स्वार्थ अनुकूल व्याख्या गरे पनि आफ्नो तटस्थ भूमिकामाथि आचाउन नदिने मुख्य जिम्मेवारी भने राष्ट्रपतिकै हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको उपराष्ट्र नीति संविधानमा उल्लेखित मापदण्डहरूद्वारा निर्देशित रहेको बताएका छन्। साथै उनले संयुक्त राष्ट्र सङ्घको वडापत्रमा उल्लेखित सिद्धान्त, असंलग्नता, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिका मूल्य मान्यता हाम्रो परराष्ट्र नीतिको सार भएको स्पष्ट पारेका छन्। नीति अनुसन्धान प्रतिष्ठानद्वारा शुक्रबार आयोजित अन्तर्राष्ट्रिय सम्बन्ध नेपाल र विश्व व्यवस्था विषयक सम्मेलनको उद्घाटन कार्यक्रममा उनले नेपालले सधैँ न्यायपूर्ण, समानतामूलक, समावेशी र सबैका लागि निष्पक्ष विश्व व्यवस्थाको कुरा गर्दै आएको बताएका छन्। प्रधानमन्त्री देउवाले भने, हामी संयुक्त राष्ट्र सङ्घको वडापत्रमा उल्लेखित सिद्धान्तहरूको सम्मान गर्ने विश्व व्यवस्थाको लागि आह्वान गर्छौँ। हामी संयुक्त राष्ट्र सङ्घको केन्द्रमा रहेको बहुपक्षीयतामा दृढ विश्वास गर्दछौँ। COVID-19 महामारीले विश्वमै जीविकोपार्जन र अर्थतन्त्रलाई बाधा पुर्याएको बताउँदै उनले हालको इन्धन, खाद्यान्न र रासायनिक मलको मूल्य वृद्धिले नेपाल लगायत विश्व विकास उन्मुख देशहरूमा आर्थिक मन्दीका साथ आपूर्ति श्रृङ्खलामा सङ्कट उत्पन्न भएको र लागत बढेको धारणा समेत व्यक्त गरेका छन्। सार्वभौम समानता, क्षेत्रीय अखण्डता, पारस्परिक हित र पारस्परिक लाभले हाम्रो वैदेशिक सम्बन्धको आचरण मार्गदर्शन गरेको बताउँदै देउवाले दुवै छिमेकीसँग सौदाहार र पूर्ण र मैत्रीपूर्ण सम्बन्ध राखेको पनि दावी गरेका छन्।